नमस्कार। प्राइम न्यूजमा स्वागत छ। म दृष्टिवाणी धिताल। म दिपेश किमिरे। सुरु गरौँ आजका हेडलाइन्सबाट। प्रतिनिधि सभा कानुन बनाउन उदासीन, सरकारले बिजनेस नै दिन सकेन। सांसदहरूले शून्य र विशेष समयमा बोलेर भत्ता पचाउँदै 12 विधेयक अझै विचाराधीन। सत्ता सङ्घर्ष र नेताहरूको अस्थिर स्वभावले देश अनिश्चयतर्फ। 16वटा मन्त्रालय प्रचण्डकै जिम्मामा, विश्वासको मत र मन्त्री परिषद विस्तार राष्ट्रपति चुनावपछि। राष्ट्रपति निर्वाचनका लागि भोलिदेखि आचार संहिता लाग्ने, मतपत्रमा उम्मेदवारको फोटो राख्ने तयारी। अझै हुन सकेन विद्युतीय मेसिनद्वारा मतदानको व्यवस्था। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनका सहयोगी मानिने बेलारुसका राष्ट्रपति चीन भ्रमणमा, पश्चिमा देशहरू ससङ्केत। र अन्डर 19 विश्वकप एसिया छनौटमा नेपालको लगातार चौथो जित। आजको खेलमा मलेसिया 10 विकेटले पराजित। प्राइम न्यूज अब विस्तारमा। व्यवस्थापिका संसद कानुन तथा नीति निर्माण गर्ने र जनताका जल्दा बल्दा समस्या समाधान गर्ने थलो हो। तर संसद कानुन निर्माण गर्न भन्दा पनि सत्ताको जोड घटाउ तथा सत्ता सङ्घर्षको टक्रावमा फस्दा सरकारले संसदलाई बिजनेस दिन सकेको छैन, जसका कारण महत्त्वपूर्ण विधेयकहरू संसदले पारित गरेर कानुन नबनाएकै कारण नागरिक ठूलो समस्या खेपिरहेका छन्। राष्ट्रपति विद्या भण्डारीले गत पुस 25 गते नयाँ संसदको आह्वान गरेकी थिइन्। 26 गते प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संसदबाट विश्वासको मत लिए। संसदबाट अभूतपूर्व विश्वासको मत प्राप्त गरेका प्रधानमन्त्री प्रचण्ड नेतृत्वको सरकारले संसदलाई उल्लेख्य रूपमा बिजनेस दिने आशा धेरैले गरेका थिए। तर आफ्नो सत्ता सुरक्षितका लागि लाग्दा सरकारले संसदलाई पर्याप्त बिजनेस दिन सकेको छैन। प्रतिनिधि सभामा अहिले राष्ट्रिय सभाबाट पारित भएर गएका 3वटा र सम्पत्ति शुद्धिकरण, मनी लाउन्ड्रिङ निवारण तथा वातावरण केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक र संवैधानिक परिषद काम कर्तव्य र अधिकार कार्यविधि सम्बन्धी पहिलो संशोधन विधेयक 2079 मात्र छलफलका क्रममा छन्। पूर्ववर्ती ओली तथा देउवा सरकारले ल्याएका 27 विधेयक निष्क्रिय बनेका छन्। 12वटा फिर्ता भएका छन्। 153 दर्ता भएका मध्ये 101 विधेयक प्रमाणीकरण भइसकेका छन्। संसदमा अहिले विचाराधीन विधेयक 12वटा छन्। विधेयक ल्याउने नल्याउने बारे सरकारको काम भएको संसद सचिवालयले जनाएको छ। 5वटा विधेयकहरू चाहिँ राष्ट्रिय सभाले पारित गरेर प्रतिनिधि सभा पठाउन सक्ने अवस्थामा रहेका छन्। सम्बन्धित मन्त्रीले यो विधेयकको बारेमा अगाडि बढाइदिनु पर्यो भन्ने कुराहरू आएपछि हामी यसलाई अगाडि बढाउँछौँ, सभाले बढाउन सक्छ। तर यी विधेयकहरूको सन्दर्भमा सम्बन्धित मन्त्रीले नै हामी आन्तरिक छलफल परामर्श गर्दैछौँ, केही समय विधेयकहरूलाई अगाडि नबढाइदिनु हुन भनेको हुनाले हामी विधेयकहरूलाई अगाडि नबढाइकन बसेको अवस्था छ। अब अगाडि बढाउने नबढ्ने भन्ने कुरा चाहिँ हाम्रो हातमा पनि छैन। सरकारले अथवा सम्बन्धित मन्त्रीले भनेपछि मात्रै यी विधेयक अगाडि बढ्छन्। अहिले पनि संसदीय समितिमा कोभिड-19 को सङ्कट व्यवस्थापन र नेपाल विश्वविद्यालय विधेयक 2079 छलफलका क्रममा छन्। अघिल्लो संसदको एक गैर सरकारी विधेयक पनि छलफलका लागि वितरण भएको छ। संसदलाई सुचारू गर्न र सभाको गरिमा राख्न सरकारले संसदलाई बिजनेस दिनुपर्ने पूर्व कानुन तथा संसदीय व्यवस्था मन्त्री समेत रहेका काङ्ग्रेस नेता दिलेन्द्र प्रसाद बडुको भनाइ छ। जस्तो त खाली भयो नि त मन्त्रालयहरू, त्यसले पनि विधेयकहरू हाउसमा ल्याउने कुरालाई फेरि केही विलम्ब हुने हो कि भन्ने देखिन थालेको छ। त्यसका लागि पनि अब मन्त्रालयहरूमा नेतृत्व दिनुपर्छ, मन्त्रालय फुलफिल गर्नुपर्छ, मन्त्री परिषद गठन हुनुपर्ने, राज्य सञ्चालन नीति कार्य सम्पादनका निमित्त पनि र हाउसलाई बिजनेस दिनु पनि त मन्त्रालय बनिहाल्नुपर्ने आवश्यक छ। बहुचर्चित नागरिकता सम्बन्धी विधेयक प्रमाणीकरणका लागि संसदको दुवै सदनबाट पारित गरेर पूर्ववर्ती देउवा सरकारले राष्ट्रपति कार्यालय पठाएको भए पनि राष्ट्रपति भण्डारीले प्रमाणीकरण गरेकी छैनन्, जसका कारण लाखौं नागरिक नागरिकता पाउनबाट वञ्चित भएका छन्। विधेयक पास नभएर कानुनको अभावमा मुलुकलाई ठूलो असर परेको भए पनि राजनीतिक दलको स्वार्थका कारण पूर्ववर्ती ओली तथा देउवा सरकारले विवादमा परेका धेरै विधेयक
पारित गराउन सकेका थिएनन्, जसका कारण महत्त्वपूर्ण विधेयकहरू संसदले पास नगरेका कारण कानुनको अभावमा धेरै नेपालीलाई मर्का परिरहेको छ। पोलिटिकल ब्युरो, प्राइम न्युज, काठमाडौँ। प्रतिनिधि सभामा कुनै पनि दलले स्पष्ट बहुमत नल्याएको अवस्थामा नेताहरूका अस्थिर चरित्रका कारण राजनीति झन् अस्थिर बन्न पुगेको छ। प्रमुख दलका सबै नेताहरू अस्थिरताप्रति चिन्तित देखिन्छन्, तर आफ्नो अस्थिर स्वभाव बदल्न भने कोही तयार छैनन्, जसका कारण नागरिकमा चरम आक्रोश छ भने व्यवस्थाप्रति नै प्रश्न उठ्न थालेको छ। 2 महिना अघि नेपाली काङ्ग्रेस नेतृत्वको 5 दलीय गठबन्धन टुटाएर प्रचण्डलाई आफ्नो खेमामा ल्याउन सफल एमालेमा उत्सवको माहौल थियो। माओवादी र एमाले मिलेर सरकार बनाउँदा एमालेमा विजय भाव थियो भने काङ्ग्रेसमा हारेको अनुभूति। 2 महिनापछि दृश्य फेरिएको छ। 2 महिना अघि हारेको काङ्ग्रेसमा अहिले विजय भाव देखिन्छ, तर यसको ठिक विपरीत 2 महिना अघि विजय उत्सव मनाएका एमाले नेताहरू पनि हारेको मनस्थितिसहित मलिन देखिन्छन्। एमालेसँग मिलेर आफ्नो प्रधानमन्त्री पद सुरक्षित गरेका प्रचण्ड 2 महिना पनि टिक्न नसक्नुले काङ्ग्रेसलाई त फाइदै भयो, तर देश पनि अस्थिरताको शिकार भएको छ। 2 महिना अघि प्रचण्डले ओलीसँग हात मिलाउँदा एमालेलाई त फाइदै भयो, तर एमालेको खुसी लामो समय टिक्न भने सकेन। यसरी छिनछिनमा परिवर्तन हुने नेताहरूको अस्थिर स्वभावले देशलाई गम्भीर अनिश्चयतर्फ धकेल्दै लगेको छ। तर नेताहरू भने अझै पनि अरूलाई दोष दिएर आफू उम्किन खोजिरहेका छन्। चुनावअघि काङ्ग्रेससँग सहकार्य गरेको माओवादी केन्द्र एमालेसँग मिल्दा काङ्ग्रेस प्रतिपक्षमा थन्कियो। त्यही माओवादी 2 महिनामा एमाले छाडेर काङ्ग्रेससँग मिल्दा एमाले सत्ताबाट उत्तिनु पर्यो। एमाले सरकारबाट हटेपछि नयाँ समीकरणका लागि बाटो खुलेको छ, तर नयाँ समीकरण पनि कति टिक्छ प्रश्नकै घेरामा छ। यस्तो अवस्थामा माओवादीलाई छाडेर काङ्ग्रेस र एमाले मिल्नुपर्ने आवाज पनि उठ्न थालेको छ। तर माओवादी केन्द्रका महासचिव देव गुरुङ नै भन्छन्, सत्ता आउँछ जान्छ, मुख्य कुरा स्थायित्व हो। अहिले तर्सने नतर्सने खतरा के भन्ने कुरा सरकार टिक्छ टिक्दैन भन्ने प्रश्नमा मात्रै हेर्ने विषय होइन। अब सरकार त आइरहन्छन् गइरहन्छन् होइन, अदलाबदलीहरू हुनै सक्दैन भनेर निरपेक्षले सोच्नु पनि हुँदैन, आउने जाने भइरहन्छ। प्रमुख प्रश्न के हो त भने मुलुकमा स्थिरता र स्थायित्व कायम राख्न सक्छ कि सक्दैन भन्ने कुरा नै मेजर च्यालेन्जको विषय। केही समय अघि एक कार्यक्रममा काङ्ग्रेस महामन्त्री गगन थापाले नेपालको राजनीति 3 जना भूतपूर्व प्रधानमन्त्रीको अखाडा बनेको प्रतिक्रिया दिएका थिए। संसदीय राजनीतिको खेलमा सहभागी भएका सबै नेताहरूले एकअर्कालाई फल खेलेको उनको आरोप थियो। नेपालको राजनीति अब त कस्तो भयो भने 3 जना भूतपूर्व प्रधानमन्त्रीको अखाडा जस्तो। कुन चाहिँ भूतपूर्व प्रधानमन्त्रीले कुन चाहिँ भूतपूर्व प्रधानमन्त्रीलाई झुकाउनु भयो। आइतबार फलानले झुकाउनु भएको थियो, सोमबार अर्कोले ठहरै पार्यो। अब अहिले तपाईँ जति भन्नुहोस्, तपाईँहरू सबैको मनमा के छ कि कुन चाहिँ भूतपूर्वले कुन चाहिँ भूतपूर्वलाई झुकाइरहेको होला, कुन चाहिँ भूतपूर्व प्रधानमन्त्रीले कुन चाहिँ भूतपूर्व प्रधानमन्त्रीलाई फल हान्नुभयो भन्ने बाहेक हामीले पढेको सुनेको बजाएको समाचार सुनाइपटेको। गगनले यस्तो अभिव्यक्ति दिँदा ओलीले प्रचण्डलाई काङ्ग्रेस खेमाबाट तानेको अवस्था थियो भने अहिले तिनै प्रचण्डलाई आफ्नो खेमामा फर्काएर काङ्ग्रेस लाभान्वित भएको छ। यो तथ्यलाई नजिकबाट नियालिरहेका एमाले उपमहासचिव प्रदीप गेवाली पनि चरम अस्थिरताको खेल भइरहेको स्वीकार गर्छन्। हामीले सहकार्यको संस्कृतिको विकास गर्नु पर्यो र दलहरूको केही फन्डामेन्टल कुराहरू हुनु पर्यो जहाँनिर सामान्य मान्छेले पनि अनुमान गर्न सकुन् दलहरू योभन्दा बाहिर गएर एलायन्स गर्दैनन्। हामी कहाँ त भन्नै सकिने स्थिति छैन। बिहानसम्म एउटा दलमा हुन्छ, एउटा एलायन्समा हुन्छ, साझा अर्को एलायन्स बनिरहेको हुन्छ। यसले त सत्तालाई यति धेरै महत्त्व दिएर सत्ता केन्द्रित राजनीति भइसकेपछि त राजनीतिक स्थिरता त नहुने भयो। सत्ता स्वार्थका लागि जुनसुकै बेला जतासुकै ढल्किन सक्ने नेताहरूको स्वभावको कारण अस्थिरता बढेकोमा सबै चिन्तित छन्। तर नेताहरू आफ्नो आनीबानीमा सुधार ल्याउन भने तयार छैनन्। लोकतन्त्रको स्वभाव र नेताहरूको प्रवृत्ति नमिलेकाले यस्तो अवस्था सिर्जना भएको राजनैतिक विश्लेषक श्रीकृष्ण अनिरुद्ध गौतमको भनाइ छ। नेपालको राजनीतिज्ञहरूको प्रवृत्ति इगोसेन्ट्रिक हो के, अहङ्कारमुखी हो। यो अहङ्कारमुखी हो। यो अहङ्कारमुखी चरित्रबाट लोकतन्त्रलाई अहङ्कारमुखी चरित्र सुहाउँदैन। अहङ्कारमुखी चरित्र लोकतन्त्रको स्वभावभित्र पर्दैन। त्यो भएर लोकतन्त्रको स्वभाव र पात्रहरूको स्वभाव नमिलेको कारणले गर्दा यो अवस्था उत्पन्न भएको। नयाँ सत्ता समीकरणको आयु पनि एकिन छैन।
यस्तो अस्थिर राजनीतिले केही नेताहरूलाई क्षणिक लाभ मिलेको छ, तर देश भने गम्भीर अनिश्चयको भुमरीमा फस्दै गएको छ। यस्तो अस्थिरताको खेलले उनीहरूले भने जस्तो सुशासन, सामाजिक न्याय र समृद्धिलाई पनि गिच्याइरहेको छ। एमाले सत्ताबाट हटेसँगै प्रधानमन्त्री 16वटा मन्त्रालयको भारले थिचिएका छन्। राष्ट्रपति निर्वाचनको छिनोफानो नभएसम्म मन्त्री परिषद विस्तार हुने छाँटकाँट छैन। यसबीचमा सत्ताकै छिनाझम्टीमा दलहरू अल्झिँदा जनजीविकाको मुद्दा ओझेलमा परेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड पुस 10 गते प्रधानमन्त्रीमा नियुक्त भएका थिए। सत्ताको जोडघटाउ तथा सत्ता जोगाउनलाई समय खर्चिएका प्रचण्डले यो बीचमा कुनै उपलब्धिमूलक काम गर्न सकेनन्। उनले यस बीचमा सेवा प्रवाहमा सुधार ल्याउन भन्दै सबै उच्चपदस्थ कर्मचारीलाई निर्देशन दिनु र शिलान्यास उद्घाटन गर्नु बाहेक उल्लेख्य केही काम गर्न सकेनन्। तत्कालीन एमाले, माओवादी केन्द्र, राष्ट्रिय प्रजातन्त्र पार्टी तथा राष्ट्रिय स्वतन्त्र पार्टी लगायत सत्ता साझेदार दलको भ्रष्टाचार नियन्त्रण र सुशासन दिने साझा न्यूनतम कार्यक्रम अब अलपत्र परेको छ। सरकार सञ्चालनमा खटपट भएका कारण एकपछि अर्को गर्दै दलहरू सत्ताबाट बाहिरिएपछि प्रधानमन्त्री प्रचण्डले 16 मन्त्रालय आफैले सम्हालेका छन्, जसका कारण सेवा प्रवाहमा गम्भीर असर परेको सत्तारूढ दलका नेताहरू नै स्वीकार छन्। निर्णय गरिसकेका त छैन, तर अहिलेको जुन परिस्थिति मैले देखिराखेको छु त्यसले अहिले सबैको ध्यान राष्ट्रपतिकै निर्वाचनमा हुने भए हुनाले हाम्रो अहिलेको प्राथमिक विषय भनेको राष्ट्रपतिको निर्वाचन हो। अनि त्यसपछि अरू कुरा यहाँले भन्नुभएको जस्तो अगाडि बढ्छन्। अब केही दिन थोरै त्यो कठिनाइ हुनेवाला छ, केही दिनपछि सबै ठिक हुन्छ। सेवा प्रवाह र राज्य सञ्चालनमा प्रतिकूल असर परेको भए पनि राष्ट्रपति चुनाव अघि मन्त्री परिषद विस्तार गर्ने प्रधानमन्त्रीले कुनै छाँट देखाएका छैनन्। नेकपा एमालेले चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीले सरकार छोडिसकेपछिको परिस्थिति बदलिएको छ। त्यसपछि फेरि नयाँ विषयवस्तु अनुसार अगाडि बढ्नुपर्ने हुन्छ। फेरि पनि सरकारले त निरन्तर काम त अगाडि बढाइरहन्छ। मन्त्रालय पहिले खाली भएका त थिँदै थिएनन्, छोड्दै जाँदै गरेपछि त खाली हुने कुरा स्वाभाविकै भइहाल्यो। त्यसपछि अब छिटै परिपूर्ति गरेर अनि जनतालाई डेलिभरी दिने कुराकानी हुन्छ। राजनीतिक दलको नेतृत्व इमान्दार नभएकै कारण जनतामा निराशा बढेको र समस्याको समाधान हुन नसकेको बारे असन्तोष पनि बढिरहेको छ। प्रधानमन्त्रीले आफूले राख्दाखेरि चाहिँ 5-7 दिन होस् 10 दिन होस् प्रभाव पर्छ, त्यसले चाहिँ नकारात्मक सन्देश जान्छ र जनताको काममा असर पर्छ, नीति निर्माणमा पनि असर पर्छ। त्यसो हुँदाखेरि अब यस्तो अवस्था आउँछ, नआउने होइन। अब यसले एक किसिमको सङ्क्रमणको अवस्था सृजना गर्छ, तर यसलाई सुल्झाउने उपाय थियो आफैलाई सबै मन्त्रालय नराखेर ती मन्त्रालयहरू चाहिँ छरिदिएको भए, अरू मन्त्रीहरूमा दिएको भए, जिम्मेवारी दिएको भए फरक पर्दैन थियो। 2 महिना व्यर्थ फालेका दलहरूले जनताप्रतिको जवाफदेही पारदर्शिताको यसरी धज्जी उडाए कि मानव नागरिकप्रति उनीहरूको केही जिम्मेवारी बोध नै छैन। यस्तै प्रवृत्ति दोहोरिए जनताको आक्रोश थाम्न दलहरूलाई हम्मे पर्ने अवस्था नआउला भन्न सकिँदैन। पोलिटिकल ब्युरो, प्राइम न्युज, काठमाडौँ। प्रधानमन्त्री पुष्पकमल दाहालले राष्ट्रपति निर्वाचनपछि विश्वासको मत लिने भएका छन्। अहिले राष्ट्रपति निर्वाचनको तयारी भइरहेकाले त्यसपछि मात्रै प्रधानमन्त्रीले विश्वासको मत लिने सरकारका प्रवक्ता रेखा शर्माले जानकारी दिएकी हुन्। मन्त्री परिषदका निर्णय सार्वजनिक गर्न मङ्गलबार सिंहदरबारमा आयोजित पत्रकार सम्मेलनमा प्रवक्ता शर्माले यसअघि सरकारलाई समर्थन गरेका केही दलहरूले समर्थन फिर्ता लिइसकेको अवस्थामा संवैधानिक र कानुनी व्यवस्था अनुसार प्रधानमन्त्रीले समयभित्रै विश्वासको मत लिने बताइन्। प्रवक्ता शर्माले मन्त्रीमण्डल पुनर्गठन पनि राष्ट्रपति चुनावपछि मात्रै हुने जानकारी दिइन्। संवैधानिक र कानुनी व्यवस्था अनुसार हामीले लिने पर्ने समयभित्रै लिन्छौँ। विश्वासको मत दिनुपर्ने हुन्छ।
हिजो विश्वासको मत दिएका पार्टीहरूले विश्वासको मत फिर्ता लिइसकेको सन्दर्भमा प्रधानमन्त्रीले अथवा सरकारले संसदबाट विश्वासको मत लिनुपर्ने जुन हाम्रो संवैधानिक प्रावधान छ, कानुनी प्रावधान छ, त्यो प्रावधान अनुसार गरिन्छ र समय सीमा पनि त्यसै अनुसार हुन्छ। तर अहिले हामी एकदमै राष्ट्रपतिको चुनावको नजिक छौँ। राष्ट्रपतिको चुनावको नजिक भइरहेको हुनाले ध्यान त्यतातिर केन्द्रित पनि छ। त्यस कारणले गर्दा राष्ट्रपतिको चुनाव पछाडि पनि हुनसक्छ, यो राष्ट्रपतिको चुनाव अगाडि हुन्छ भन्ने कुराको कुनै मिति किटान भएको छैन। त्यसकारण हामीले तिथि मिति किटान गरेका छैनौँ। मन्त्री परिषद बैठकले जनयुद्ध र जनआन्दोलनका क्रममा मृत्यु भई शहीद घोषणा भई राजपत्रमा नामावली प्रकाशित हुन बाँकी रहेका शहीदहरूको नामावली गृह मन्त्रालयले राजपत्रमा प्रकाशन गर्ने निर्णय समेत गरेको छ। अबको केही वर्षपछि मसान घाटहरू सबै मासिए, पोखरी र कुवामा घर बने, खोलाहरू केही व्यक्तिको कब्जामा पुगे भन्दा अनौठो नमाने हुन्छ। किनकि यहाँ भूमाफियाले पुरै देश नै कब्जामा लिइसकेका छन्। बुद्धिजीवी भनेर परिचय दिने, नेता भनेर चिनिनेदेखि शिक्षाका ठेकेदारसम्मले धोबी खोलाको सार्वजनिक जग्गा कब्जा गरेर गोरख धन्दा चलाइरहेका छन्। खोलामा पनि घर सुन्दा अनौठो लागे पनि काठमाडौँको धोबी खोलामा यो दृश्य प्रशस्तै देख्न पाइन्छ। यो बुढा नीलकण्ठ नगरपालिका वडा नम्बर 9 महाङ्कालको दृश्य हो र यी अधिकांश घरहरू चाहिँ धोबी खोलामाथि बनेका संरचना हुन्। 2022 को नापी अनुसार यो क्षेत्रमा धोबी खोला बग्थ्यो, तर खोलाले धार परिवर्तन गरेपछि बगरमा परिणत भएको यो क्षेत्र भूमाफियाको कब्जामा पुगेको छ। यो क्षेत्रको झण्डै 36 रोपनी सार्वजनिक जग्गामा भूमाफियाले घर बनाउनेदेखि बेची खाने सम्मको धन्दा चलाइसकेका छन् र यसो गर्नेमा शिक्षा क्षेत्रमा राम्रै नाम कमाएका विजय साम्बा हाम्फे अग्रस्थानमा देखिएका छन्। उनले सञ्चालन गर्दै आएको यो लोयल्टी एकाडेमीले मात्रै झण्डै 4 रोपनी जग्गा धोबी खोलाको खाएको भेटिएको छ। साम्बा हाम्फेले खोलाको जग्गा समेत मिसाई कुलो पनि मासेर 3 रोपनी 15 आना जग्गा आफू र श्रीमती नन्दमाया लिम्बुका नाममा दर्ता गराएका छन्। नापी कार्यालय चाबेलले उपलब्ध गराएको नक्सा अनुसार सिट नम्बर 102/0987/15 को कित्ता नम्बर 43 को सार्वजनिक जग्गा व्यक्तिको कित्ता नम्बर 30 मा घुसाएर उनले लाल पूर्जा बनाएका छन्। नापी र मालपोतको सेटिङमा कित्ता नम्बर 133, 134 र 143 को सार्वजनिक जग्गामा समेत आफ्नो जग्गा घुसाएर खाएका छन्। धोबी खोलाको त्यही सार्वजनिक जग्गामा यो भव्य स्कुल खडा गरेर वर्षौंदेखि चलाइरहेका छन्। लोयल्टी एकाडेमी रहेको यो क्षेत्रको अहिलेको बजार मूल्य प्रति आना झण्डै 80 लाख रुपियाँ छ। यो हिसाबमा शिक्षाका ठेकेदारले 51 करोड 20 लाख मूल्य बराबरको 4 रोपनी सार्वजनिक जग्गा हडपेको प्रष्ट देखिन्छ। विद्यार्थीलाई ढाँटी, छली र चोरी गर्न हुन्न भनेर सिकाउनु पर्ने प्रिन्सिपल आफैले यत्रो सार्वजनिक जग्गा भूमाफिया भनेर हडपेपछि स्कुल पढ्ने बच्चाहरूले के सिक्लान्? नैतिकता नै हराए झैँ भएका साम्बा हाम्फे आफू अहिले बोल्न नभ्याउने भन्दै पन्छिरहेका उनले उल्टै सरकारले आफ्नो जग्गा खाइदिएको दाबी भने गर्न भ्याएका छन्। नापीमा त सरहरूले त त्यो अतिक्रमण गरेकै देखियो नि खोलाको जग्गा। त्यो पछि तपाईँले बुझ्नुहुन्छ कि तपाईँ अतिक्रमण हामीले गरेको कि तपाईँ सरकारले हामीले अतिक्रमण गरेको चाहिँ पछि त्यहाँ म आएर मसँग जति दस्तावेजहरू आएको छ हजुर अनि म तपाईँलाई पछि देखाउँला नि, तपाईँलाई थाहा हुन्छ कि। उल्टै सरकारले तपाईँहरूको अतिक्रमण गर्यो? हो। कति तपाईँहरूको कति जमिन सरकारले अहिले अतिक्रमण कुरा गर्यो? नगरौँ न, पछि कुरा गरौँ भनेको। म आउँछु तपाईँले देखाउँछु अनि के कति कसरी भएको छ भने तपाईँलाई पछि जानकारी गराउँला क्या। कुनै समय प्याप्सनको अध्यक्ष समेत रहेका विजय साम्बा हाम्फेसँगै यो क्षेत्रको सार्वजनिक जग्गा 1 दर्जन भन्दा धेरै व्यक्तिले कब्जा गरेका छन्। यो नक्सा हेर्नुहोस्। यो नक्सा अनुसार साबिक चपली 9 घ को सिट नम्बर 102/0987/19 को कित्ता नम्बर 173 नदी उकास जमिन हो भनेर प्रष्ट उल्लेख छ। नेपाल सरकारको नाममा रहेको यो जमिन अहिले मुस्किलले खाली देख्न पाइन्छ। यो त्यही क्षेत्र हो जहाँबाट धोबी खोला बग्थ्यो। यो बाहेक अन्यत्र कहीँ पनि खोलाको जग्गा यसरी खाली देख्न पाइँदैन। 2022 को नापी अनुसार यो क्षेत्रबाट धोबी खोला बग्दथ्यो,
तर धोबी खोलाले धार परिवर्तन गरेपछि अहिले धोबी खोला बग्ने अधिकांश क्षेत्रमा घरहरू खडा भएका छन्। तपाईँ देख्न सक्नुहुन्छ यी दृश्यहरू जहाँ घर खडा भएका छन्। यहाँ विगतमा धोबी खोला बग्दथ्यो र यो क्षेत्र हुँदै हुँदै धोबी खोला तपाईँले देख्नु भएको यो बिन्दुमा गएर धोबी खोला मिसिएको थियो। अर्थात् 2022 को नापी अनुसार धोबी खोला यहाँ आएर बल्ल मिलेको थियो, जुन क्षेत्रमा अहिले धमाधम घरहरू बनेका छन् र कैयौँ घरहरू जो भूमाफियाले कब्जा गरेर कैयौँ व्यक्तिलाई बेचेको तथ्य प्रमाणहरूले देखाउँछ। स्थानीयका अनुसार यो जग्गामा पनि भूमाफियाले आँखा नगाडेका होइनन्, तर नसकेपछि अहिले यत्तिकै खाली छ। पहिले यहीँबाट खोला बग्थ्यो भनेर चिनोका रूपमा बसेको यो जमिन आसपासका सबै घर अवैधानिक हुन्। अधिकांशले खोलाको जग्गा मिचेर घर बनाएका छन्। यो जग्गा चाहिँ खोलामा पर्छ भनेको चाहिँ मैले थाहा पाएको हो। त्यही भएर यो जग्गा अहिलेसम्म खाली छ। यो बिक्री पनि छैन र बिक्रीमा राखे पनि छैन र यो अब सागसब्जी रोप्नु भएको छ। अब ओर्तिरपट्टिको छिमेकीहरूले भनेको अनुसार चाहिँ यो चाहिँ खोलामा परेको छ भन्ने कुरो बुझेँ मैले चाहिँ थाहा पाएको। भूमाफियाले धोबी खोलाको जग्गा खानकै लागि खोलालाई कुलो जत्रो बनाएर यसरी साँघुरो बनाएका छन्। धोबी खोला पहिले यो क्षेत्रबाट घुमेर बग्थ्यो, पछि धार परिवर्तन गरेर यहाँबाट बग्यो। खोलाले धार परिवर्तन गरेसँगै गिद्धले सिनो ढुके जसरी ढुकी बसेका भूमाफियाले खोलाको जग्गा करलप्पै खाएको स्थानीय बताउँछन्। हजुरले थाहा पाउनु भयो अनुसार चाहिँ धोबी खोला कहाँबाट चाहिँ भित्र छेर्किने हानेको थियो यो खोलाले? यो रोयल्टी स्कुल छ नि, त्यहाँबाट। ए, रोयल्टी स्कुलको छेउबाट? हजुर। धोबी खोला क्षेत्रको जमिन व्यक्तिका नाममा दर्ता भएको विषयमा छानबिन गर्न चाबेल मालपोत कार्यालयका तत्कालीन प्रमुख शङ्कर प्रसाद भेटवालको संयोजकत्वमा समिति समेत बनेको थियो। समितिले नीलो पुलदेखि लोयल्टी स्कुल हुँदै एकता बस्तीसम्मको धोबी खोला किनारको जमिन अतिक्रमण गरी भौतिक संरचना बनाएको प्रतिवेदन बुझाएको थियो। समितिले प्रतिवेदन बुझाएको 10 वर्ष पुगिसक्दा पनि सरकारी जग्गा अतिक्रमणकारीमाथि कुनै कारबाही भएको छैन। धोबी खोला क्षेत्रको यो जमिन कर्मचारी समेतको मिलेमहत्तवमा दर्ता भएको दावी गर्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी पनि परेको थियो, तर अख्तियारले समेत कारबाही अघि बढाएको छैन। प्राइम न्यूज अझै जारी छ, हामी ब्रेक पछि आउँछौँ। ब्रेकपछि स्वागत छ। अब बाँकी न्यूज। फागुन 25 गते हुने राष्ट्रपतिको निर्वाचनका लागि निर्वाचन आयोगले बुधबार साँझदेखि आचार संहिता लागू गर्ने तयारी गरेको छ। राष्ट्रपतिमा नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल र नेकपा एमालेका उपाध्यक्ष सुभाष नेमुवाङ प्रतिस्पर्धामा छन्। राष्ट्रपतिको निर्वाचनको प्रक्रिया कस्तो छ त? नेपालको नयाँ राष्ट्रपति पदको निर्वाचन यही फागुन 25 गते हुँदैछ। निर्वाचनका लागि नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल र नेकपा एमालेका उपाध्यक्ष सुभाष नेङमाङले उम्मेदवारी दर्ता गराइसकेका छन्। संघीय संसद भवन परिसरमा स्थापना भएको निर्वाचन अधिकृतको कार्यालयमा फागुन 25 गते 10 बजेदेखि 3 बजेसम्म मतदान हुँदैछ। त्यस लगतै मतगणना प्रारम्भ हुने र साँझ 7 बजेभित्र मत परिणाम सार्वजनिक गर्ने तयारीमा आयोग छ। राष्ट्रपति निर्वाचनको मतदाताको संख्या संघीय संसदको 331 र सातै प्रदेशका प्रदेश सभा सदस्य 550 गरी कुल 881 कायम छ। राष्ट्रपति निर्वाचनका लागि संघीय संसद सदस्य र प्रदेश सभा सदस्यका लागि छुट्टा छुट्टै मतदान केन्द्र हुनेछ। संघीय सांसदको मतभार 79 र प्रदेश सभा सदस्यको मतभार 48 छ। आज उम्मेदवारको अन्तिम नामावली प्रकाशित गर्ने कार्यक्रम छ। त्यसपछिको टाइम भनेको अब बिचमा प्रचार प्रसारको समय हो र 25 गते 10 बजेबाट 3 बजेसम्म मतदान हुने कार्यक्रम छ। राष्ट्रपतिमा काङ्ग्रेसका उम्मेद्वार पौडेललाई समर्थन गरेका दलहरू नेपाली काङ्ग्रेस सहित नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, जनता समाजवादी पार्टी, लोकतान्त्रिक समाजवादी पार्टी, जनमत पार्टी, नागरिक उन्मुक्ति पार्टी, राष्ट्रिय जनमोर्चा गरी 31,516 मतभार छ।
त्यस्तै नेकपा एमालेको 15,281, राप्रपाको 2,210, रासोपाको 1,580, नेपाल मजदुर किसान पार्टीको 223, हाम्रो नेपाली पार्टीको 96 मत र स्वतन्त्रको 1,297 मत छ। नेकपा एमाले, राप्रपा, रासोपा, नेमाकिपा, हाम्रो नेपाली पार्टी र स्वतन्त्रहरूको साथ लियो भने 20,687 मतभार पुग्न जान्छ। आयोगले राष्ट्रपति तथा उपराष्ट्रपतिको निर्वाचनका लागि बुधबारदेखि लागू हुने गरी निर्वाचन आचार संहिता 2079 जारी गरेको छ। राष्ट्रपति तथा उपराष्ट्रपतिको लागि उम्मेदवारहरूले बढीमा 4 लाखसम्म खर्च गर्न पाउनेछन्। हामीले प्रतिनिधि सभा सदस्य र प्रदेश सभा सदस्यको निर्वाचनको लागि लगाएको आचार संहिता नै हो, तर त्यसमा करिब 24वटा विभिन्न व्यक्ति, सङ्घ संस्था तथा निकायहरूको लागि लगाइएको थियो भने त्यसमा घटाएर अहिले करिब 11वटा मात्रै सङ्घ संस्था व्यक्तिहरूलाई लगाइएको छ। अब कतिपय जस्तो पर्यवेक्षक संस्थाहरू, अनुगमनकर्ताहरू अथवा चाहिँ त्यसपछि गएर निजी क्षेत्रहरू, होइन वित्तीय संस्थाहरू, यस्तोको लागि विगतको आम निर्वाचनहरूमा तिनीहरूलाई पनि समेटिएको थियो भने अहिलेको निर्वाचनमा ती सबैलाई आचार संहिता लगाइरहनु पर्दैन भन्ने आयोगले ठानेर आयोगले ती संस्थाहरू, ती व्यक्तिहरू, ती निकायहरूलाई कटाएर आचार संहिता लगाएको छ। आयोगले राष्ट्रपतिको निर्वाचनका लागि मतपत्रमा उम्मेदवारहरूको तस्बिर राख्ने तयारी थालेको छ। मतदातालाई सहज र सरल बनाउनका लागि मतपत्रमा फोटो राख्ने तयारी गरेको हो। राष्ट्रपतिको निर्वाचनमा पनि आयोगले विद्युतीय मतदान मेसिनको प्रयोग गर्न भने सकेन। नेपाली कांग्रेसका नेता दीपक खड्काले राष्ट्रपतिमा रामचन्द्र पौडेल सर्वसम्मत रूपमा विजयी हुने दावी गरेका छन्। रिपोर्टर्स क्लब नेपालले मंगलबार काठमाडौँमा आयोजना गरेको साक्षात्कार कार्यक्रममा खड्काले प्रखर, योग्य र निष्ठापूर्वक राजनीति गरेको व्यक्तिलाई कांग्रेसले अघि सारेको भन्दै पौडेल सर्वसम्मत रूपमा विजयी हुने दावी गरेका हुन्। नेता खड्काले कांग्रेसले संविधानको धारा 76 को 3 अनुसार सरकार बनाउने हो कि भनेर बजारमा चलेको हल्लामा कुनै सत्यता भएको जिकिर गरे। उनले अहिले पनि प्रधानमन्त्री प्रचण्डकै नेतृत्वमा मन्त्री परिषद पुनर्गठन हुने बताएका छन्। खारिएको प्रखर र योग्य लामो अनुभव सँगालेको निष्ठापूर्वक राजनीति गरेको व्यक्तित्वलाई अगाडि सारेको छ। यसलाई गठबन्धनको मात्रै नबनाऊ, कांग्रेसको मात्रै नबनाऊ र सबैले सर्वसम्मत गरेर राष्ट्रपति निर्वाचित गरौँ भन्ने म आग्रह गर्न चाहन्छु। हाम्रो पार्टीको तर्फबाट पनि आग्रह गरिसकेको अवस्था छ। त्यसो भएको कारणले मलाई विश्वास पनि छ केही दिनमै यो निर्णय हुन्छ होला। साक्षात्कार कार्यक्रममा एमालेकी नेत्री एवं निवर्तमान कृषि मन्त्री ज्वाला कुमारी शाहले एमाले अब प्रतिपक्षको भूमिका निर्वाह गरेर देश र जनताको सेवा गर्ने बताइन्। व्यक्तित्व र क्षमताको हिसाबले सुभाष नेमुवाङको विजयी सुनिश्चित रहेको उनले बताइन्। हाम्रो कमरेड सुभाष नेमाङजीलाई उठाएको अवस्था छ। पक्कै पनि सुभाष नेमाङजी एउटा व्यक्तित्वको हिसाबले, एउटा क्षमताको हिसाबले, एउटा सबैलाई कमान्ड कन्ट्रोल गर्ने हिसाबले उहाँको बोली, उहाँको व्यवहार, उहाँको वचन हिजोको दिनमा जसरी सभामुखमा सफल हुनुभएको थियो, पक्कै पनि राष्ट्रपतिको भूमिकामा उहाँ भोलिको दिनमा पक्कै पनि सफल हुनुहुनेछ र हामी सफल बनाउने प्रक्रियामा लागेका छौँ। पक्कै पनि उहाँको जित सुनिश्चित छ भन्ने म राख्न चाहन्छु। उनले आफूले कृषि मन्त्रीका रूपमा छोटो अवधिमा धेरै राम्रा कामहरू गरेको पनि दावी गरिन्। प्रतिनिधि सभामा कसैको पनि स्पष्ट बहुमत नभएको अवस्थामा सरकार परिवर्तन हुने विषय सामान्य रूपमै लिने भइयो। यस्तो अवस्थामा केही सकारात्मक परिवर्तन देखाउन त भन्ने हुटुटी भएका मन्त्रीहरू कामै नगरी बिदा हुनुपर्ने स्थिति आउनु नौलो भएन। यस्तो तिक्त अनुभव सँगालेर बिदा भए निवर्तमान स्वास्थ्य मन्त्री पदम गिरी। पुस 10 गते बालकोटमा भएको सहमति अनुसार एमालेको सहयोगमा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री भए। तर यो समीकरण 2 महिनामै भताभुङ्ग भयो। राजनीतिकरण कोष परिवर्तन भएसँगै प्रचण्ड नेतृत्वको सरकारबाट एमाले बाहिरियो।
पार्टीले संस्थागत निर्णय गरेपछि एमालेबाट प्रतिनिधित्व गर्ने सबै मन्त्रीहरू फिर्ता भए। तीमध्ये एक हुन् निवर्तमान स्वास्थ्य मन्त्री पदम गिरी। पार्टी नेतृत्वले पत्याएर पहिलोचोटि मन्त्री बनेका गिरीले मन्त्रालय छिर्दै गर्दा यस्तो प्रतिबद्धता जनाएका थिए। त्यहाँ आवश्यक चाहिने जनशक्तिहरू व्यवस्थापन गर्नुपर्ने होला, इक्विपमेन्टहरूको व्यवस्थापन गर्नुपर्ने होला, गाउँका जनताले नजिकैबाट एकदम गुणस्तरीय स्वास्थ्य सेवा लिन सकोस्। हाम्रो चाहना चाहिँ त्यो हुन्छ। त्यसका लागि एकदम द्रुत गतिमा पुरा रफ्तारका साथ हामी त्यो कामलाई चाहिँ अगाडि बढाएर लिएर जान्छौँ। र अहिले भइरहेका जति पनि अस्पतालहरू छन् त्यहाँ चाहिँ कति चाहिँ हामीसँग अहिले पनि इक्विपमेन्टको अवस्था के छ होइन, गुणस्तरीय स्वास्थ्य दिनका लागि के कुरा हाम्रा अहिले हर्डल्सहरू छन्, ती सबै कुराहरूको पहिचान गरेर त्यसलाई समाधान गर्नेतर्फ पनि हामीले ध्यान दिएर त्यसलाई काममा अगाडि बढाउनेछौँ। हुन त यस्तो प्रतिबद्धता व्यक्त गर्ने उनी पहिलो मन्त्री थिएनन्। यस अगाडि मन्त्री बनेका उमेश श्रेष्ठ, शेरबहादुर तामाङ, भवानी खापुङ, विरोध खतिवडा लगायत अन्य मन्त्रीहरूले पनि स्वास्थ्य क्षेत्रमा आमूल परिवर्तन ल्याउने प्रतिबद्धता व्यक्त गरेका थिए। त्यही लहरमा मिसिएका मात्रै हुन् निवर्तमान मन्त्री गिरी। स्वास्थ्य मन्त्रालयमा 42 दिन बिताएका उनले यो अवधिमा आफ्नो जिम्मेवारी बुझ्दै र योजना बनाउँदैमा बिताए। 42 दिन मन्त्री रहँदा मन्त्रालयको समस्या कसरी समाधान गर्ने भनेर अध्ययन गरेको र अब काम सुरु गर्ने बेलामा भने आफूले मन्त्रालयबाट बिदा लिनु परेको मन्त्री गिरीको गुनासो छ। यति धेरै सुधार गर्नुपर्ने कामहरू छन्। एउटा मन्त्री आएर मन्त्रालयको सम्पूर्ण अवस्था बुझेर तयारी काममा लाग्ने बेलामा चाहिँ मन्त्री हटेर अर्को नयाँ मन्त्री आउँदा अर्को मन्त्रीलाई महिनौ दिन लाग्न सक्छ। मैले त तपाईँको राति 12-1 बजेसम्म बसेर मैले चाहिँ हाम्रो अर्गानोग्राम कस्तो छ, कस्ता कस्ता नीतिहरू छन्, नीतिको समस्या कहाँनिर छ, व्यवस्थापकीय पक्षहरूमा कहाँ समस्याहरू छन् होइन, अरू कस्ता खालका प्रवृत्तिहरूले हामीलाई समस्यामा पारेका छ, यी सबै विषयहरूमा मैले रातभरि 12-1 बजेसम्म बसेर अध्ययन गर्थेँ। सम्बन्धित व्यक्तिहरूलाई बोलाएर म सोधेको हुन्थेँ, डक्टरहरूलाई बोलाएर सोधेको हुन्थेँ, अरू ट्रेड युनियनका साथीहरूलाई मैले बोलाएर सोधेको हुन्थेँ। सबैसँग म बसेर चाहिँ छलफल गर्दा गर्दै पनि मलाई चाहिँ 30-40 दिनको समयावधि मलाई बुझ्न मात्रै लाग्यो होइन। त्यस कारणले गर्दाखेरि अर्को मन्त्री आएपछि फेरि महिनौ दिनसम्म यही गरेर जाने स्थिति बन्दाखेरि त हामीले कहिले सुधार गर्ने भन्ने एउटा अहम प्रश्न चाहिँ हो। आगामी आर्थिक वर्षमा कम्तीमा पनि 5 लाखको बिमा गराउने, स्वास्थ्य सामग्रीको दुरुपयोग हुन नदिने, सबै स्थानीय तहमा आधारभूत अस्पताल निर्माणका लागि बजेटको व्यवस्थापन गर्ने, स्वास्थ्य कर्मीहरूको अभिलेखीकरण गर्ने, सबै प्रदेशमा विशेषीकृत खालको स्वास्थ्य सेवा उपलब्ध गराउने उनको योजना थियो। त्यस्तै अस्पतालहरू सम्पूर्ण रूपमा डिजिटलाइज गर्ने, एक चिकित्सक एक स्वास्थ्य संस्था नीति कार्यान्वयन गर्ने उनले प्राथमिकता बनाएका थिए। आफूले अगाडि बढाएको योजनाले भावी मन्त्रीहरूलाई पनि सहयोग पुग्ने उनको दाबी छ। योजना बनाउँदा बनाउँदै उनको स्वास्थ्य मन्त्रालयमा मन्त्रीको जिम्मेवारीको ब्रेक लागेको छ। राजनीति अरू यस्तै तरल हुँदै गए कुनै पनि मन्त्रीले काम नै गर्न नपाई बिदा हुनुपर्ने स्थितिको पुनरावृत्ति भइरहनेछ। व्यवसायी तथा सामाजिक अभियन्ता दुर्गा प्रसाईले 15 बुँदे माग राख्दै राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ अभियान अन्तर्गत आन्दोलन घोषणा गरेका छन्। आज पत्रकार सम्मेलन गर्दै प्रसाईले मुलुकमा राजतन्त्र फेरि स्थापना हुनुपर्ने र विभिन्न कारणले पीडित जनताको स्तर उन्नति हुनुपर्ने माग राख्दै यो अभियान सुरु गरेका हुन्। सबै धर्मलाई सम्मान गर्दै वैदिक सनातन हिन्दू राष्ट्र कायम गर्नुपर्ने साथै बैंक तथा वित्तीय संस्थाको चर्को ब्याज दर घट्नुपर्ने उनले माग राखेका छन्। हाम्रो कलेज सबै के अरे नेभी सङ्घको हुनु पर्यो। हाम्रो कलेज जम्मै त्यो के अरे अनेरा सङ्घको सोभिको हुनु पर्यो। अनेरा सोभिक र नेभी सङ्घको पढाइ हुन थाल्यो कलेजमा। हेर्नुहोस्, अनि पढ्ने मान्छे किन यहाँ बस्छ? यो त राजनीतिक कलेज छ यहाँ, कुन कलेज छ नि यहाँ? सबै राजनीतिक पढाइ हुँदो रहेछ कलेजमा। त्यस्तै अभियन्ता रमा सिंहले नेपालका विभिन्न स्थानका राजनैतिक विचलनमा परेका पीडित आर्थिक सङ्कटले जुधिरहेका सम्पूर्ण नेपालीको जीवनस्तर सुधार्नका लागि यस महाअभियानको सुरु गरिएको बताए। राजनीतिक रूपमा विचलित, पीडित, आर्थिक रूपमा सङ्कटमा परेका र धार्मिक रूपमा सिद्ध्याउन खोजिएको हाम्रो जुन समुदाय छ, नेपाली समुदाय, यो नेपाली समुदायलाई यो सम्पूर्ण पीडाहरूबाट हामीले माथि उठाउने र नेपाललाई एउटा स्वतन्त्र, स्वच्छ, स्वाभिमानपूर्ण राष्ट्रको रूपमा कायम राखिराख्नको लागि चलाएको अभियान हो। यस अभियानले आफ्नो माग पूरा नभएसम्म यही फागुन 20 गतेबाट सडक आन्दोलन सुरु गर्न लागि समेत बताइएको छ।
प्राइम न्यूज अझै जारी छ। हामी ब्रेक पछि आउँछौँ। ब्रेक पछि स्वागत छ। अब बिजनेस न्यूज। लघुवित्त संस्थाहरूले ज्यादती गरेको भन्दै लघुवित्त पीडितहरूले जिल्ला प्रशासन कार्यालय उदयपुर अगाडि धरना दिएका छन्। जिल्लाका विभिन्न स्थानबाट प्रदर्शनसहित आएका उनीहरूले मङ्गलबार प्रशासन कार्यालय अगाडि धरना दिएका हुन्। उनीहरूले लघुवित्त संस्थाहरूबाट आफूहरू पीडित भएको भन्दै लघुवित्त खारेजीको माग गरेका छन्। त्यस्तै उनीहरूले नवसामन्तीको रूपमा स्थापित लघुवित्त संस्थाहरू खारेज गर, लघुवित्त संस्थाहरूद्वारा लगानी गरिएको सामूहिक कर्जा मिनाहा गर, आम गरिब पीडितलाई निःशुल्क कर्जा प्रदान गर, आवश्यकता र क्षमताका आधारमा काम र दामको व्यवस्था गर लगायतका माग राखेका छन्। 5 बुँदे माग राखी लघुवित्त संस्था विरुद्ध उदयपुरका स्थानीयहरू आन्दोलित बनेका छन्। अब स्पोर्ट्स न्यूज। युएईमा जारी आइसिसी अन्डर 19 पुरुष विश्वकप एसिया छनौट प्रतियोगिता अन्तर्गतको प्रतियोगितामा नेपालले लगातार चौथो खेलमा जित हात पारेको छ। चौथो जित हात पार्ने क्रममा नेपालले युएई स्थित मलेका क्रिकेट मैदानमा मङ्गलबार भएको खेलमा मलेसियालाई पराजित गरेको हो। नेपालले मलेसियालाई 10 विकेटले पराजित गरेको हो। मलेसियाले दिएको 73 रनको लक्ष्य नेपालले 8औं ओभरको अन्तिम बलमा कुनै विकेट नगुमाई पूरा गर्यो। नेपालका लागि दुवै ओपनर अभिजित रहे। ओपनर दीपक बोहरा 38 रनमा अभिजित रहँदा अर्का ओपनर अर्जुन कुमाल 21 रनमा अभिजित रहे। त्यसअघि पहिले ब्याटिङ गरेको मलेसियाले 35.3 ओभरमा अल आउट हुँदै 72 रन मात्र बनायो। मलेसियाका लागि मोहम्मद अक्रम मालिकले सर्वाधिक 26 रन बनाउँदा मोहम्मद सायाहिरले 12 रन बनाए। मोहम्मद हरिसानले 12 रन बनाउनु बाहेक अन्य ब्याटरले दोहोरो अङ्क बनाउन सकेनन्। नेपालका लागि दिपेश कणेलले 10 ओभरमा 11 रन खर्चिएर 4 विकेट लिए। दिपेशले 60 बल बलिङ गरेकोमा 53 बल डट राखेका थिए। आकाश चन्दले 4.3 ओभरमा 9 रन खर्चिएर 3 विकेट लिएका थिए। आकाशले 27 बल बलिङ गरेकोमा 20 बल डट राखेका थिए। ललितपुरको च्यासलमा रहेको फुटबल रङ्गशालाको निर्माण सकेर आज उद्घाटन गरिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले रङ्गशालाको उद्घाटन गरेका हुन्। उद्घाटन गर्दै प्रधानमन्त्री दाहालले आउने बजेटमा खेल क्षेत्रमा पहिलेभन्दा गुणात्मक रूपले बढी बजेट राख्ने प्रतिबद्धता जनाएका छन्। प्रधानमन्त्रीले देशका सबै प्रदेश, सबै पालिकामा पनि खेल पूर्वाधार निर्माण गर्ने सन्दर्भमा आवश्यक नीति र योजना त्यसैगरी कार्यक्रम बनाएको दावी पनि गरेका छन्। अहिले नेपाल सरकारको तर्फबाट देशका सबै प्रदेशहरूमा, सबै पालिकाहरूमा पनि खेल पूर्वाधारहरू निर्माण गर्ने सम्बन्धमा हामीले नीति योजना र कार्यक्रम बनाएका छौँ र आउने दिनमा यो क्षेत्रलाई जति सबल बनाउन सक्यो, जति सक्षम बनाउन सक्यो, जति संस्थागत र विकसित गर्न सक्यो, त्यति नै हाम्रो समाजमा अनुशासन, समाजमा मर्यादा र संस्कृति स्थापित हुने कुरा हो। बागमती किनारमा रहेको च्यासल रङ्गशालामा 3पट्टि प्यारामिड बनाइएको छ भने चेन्जिङ रूम, रेफ्री रूम, मेडिकल रूम लगायत निर्माण गरिएको छ। कार्यक्रममा कलाकार र एन्फा पदाधिकारी बीच मैत्रीपूर्ण फुटबल खेलाइएको थियो। रङ्गशाला 10,000 दर्शक क्षमताको रहेको छ। फागुन 19 गतेदेखि सुरु हुने शहीद स्मारक डिभिजन लिगका खेलहरू यसै रङ्गशालामा पनि खेलाउने अखिल नेपाल फुटबल सङ्घ एन्फाको तयारी छ। हामी प्राइम न्यूजको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स पुनः एकपटक। प्रतिनिधि सभा कानुन बनाउन उदासीन, सरकारले बिजनेस नै दिन सकेन, सांसदहरूले शून्य र विशेष समयमा बोलेर भत्ता पचाउँदै 12 विधेयक अझै विचाराधीन।
सत्ता सङ्घर्ष र नेताहरूको अस्थिर स्वभावले देश अनिश्चयतर्फ 16वटा मन्त्रालय प्रचण्डकै जिम्मामा विश्वासको मत र मन्त्री परिषद विस्तार राष्ट्रपति चुनावपछि राष्ट्रपति निर्वाचनका लागि भोलिदेखि आचार संहिता लाग्ने मतपत्रमा उम्मेदवारको फोटो राख्ने तयारी अझै हुन सकेन विद्युतीय मेसिनद्वारा मतदानको व्यवस्था रुसी राष्ट्रपति भ्लादिमिर पुटिनका सहयोगी मानिने बेलारुसका राष्ट्रपति चीन भ्रमणमा पश्चिमा देशहरू सशङ्कित र अन्डर 19 विश्वकप एसिया छनौटमा नेपालको लगातार चौथो जित आजको खेलमा मलेसिया 10 विकेटले पराजित प्राइम न्यूज अहिलेलाई सकियो यसपछिको प्रस्तुति जनता जान्न चाहन्छ ऋषि दमलाको साथमा हेर्दै गर्नुहोला प्राइम टेलिभिजन नमस्कार